हुन्छ आज पनि यसरी हजुरको बीचमा एउटा भिडियो मार्फत उपस्थित हुन सकेँ। त्यसले गर्दा हजुरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। र विशेष गरी आजको भिडियोको शीर्षक चाहिँ रहेको छ अभिषेक जोशीलाई विनम्र अनुरोध होइन। आज तपाईले अघि थम्बनेलमा देख्नु भएको छ विशेष गरी अभिषेक जोशीलाई चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु र त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि उहाँले जति सक्दो क्रिस्चियन तथा परमेश्वरको वचन बाइबलको विरोधमा अनि नहुने अफवाह कुराहरू ल्याएर चाहिँ यसरी भ्रम फैलाउने काम जो गर्नुहुन्छ र त्यसको निम्ति चाहिँ म आज तपाईँ भनौँ उहाँलाई एउटा सिधै एउटा सन्देश मैले चाहिँ भिडियो मार्फत दिन चाहेको। त्यसले गर्दा यो कस्तो कस्तो किसिमले उहाँले अफवाह फैलाउनुहुन्छ भन्ने कुरा चाहिँ म तपाईहरुको बीचमा राख्न चाहन्छु। त्यसले गर्दा मेन विषयमा जानुभन्दा पहिला हजुरहरू सबैलाई म एउटा विनम्र अनुरोध गर्दछु। जसले पहिलाचोटि यो च्यानलमा भिजिट गर्नुभएको छ, पहिलाचोटि भिडियोलाई हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। र जब मैले यसरी महत्त्वपूर्ण भिडियो अपलोड गर्दै गर्दा तपाईँ समक्ष पहिलाचोटि नोटिफिकेसन पुग्न सक्छ भनेर म तपाईलाई विनम्र अनुरोध गर्दछु। र साँच्चै तपाईलाई भिडियो मन पर्यो भनेदेखि लाइक गर्न नभुल्नुहोस् भनेर म तपाईलाई अनुरोध गर्दछु। र त्यस्तै गरी आउनुहोस् तपाईहरुले उहाँले कस्तो प्रकारले अफवाह फैलाउनुहुन्छ भन्ने कुरा चाहिँ तपाईले आफै यो भिडियोलाई हेर्न सक्नुहुन्छ। एकजना ईसाई पास्टरले आफ्नो परमेश्वरलाई आधार बनाएर अभिव्यक्ति दिएका छन् कि त्यो गुम्बा शैतानको चाल हो, दुष्टको चाल हो। त्यो गुम्बा बनाएर शैतानले खरसाङ माथिको वातावरणलाई बाध्न खोजेको छ। त्यसकारणले दार्जिलिङ र खरसाङका मण्डलीहरूले चाहिँ त्यो गुम्बा नबनोस् भनेर प्रार्थना गर्नुपर्छ। म तपाईलाई उसको आवाज सुनाउँछु। त्यसपछाडि हामी यो विषयमाथि थप टीका टिप्पणी गर्नेछौँ। वास्तविकता के हो त त्यो वास्तविकताको पनि चिरफार गर्नेछौँ। खरसाङको लागि चाहिँ परमेश्वरले के भन्नुभएको छ भनेर भन्दाखेरि खरसाङलाई चाहिँ एउटा ठुलो ड्रागनले समातिसकेको छ अनि खरसाङमा आउने दिनमा एउटा ठुलो भव्य एउटा मोनेस्ट्री एउटा गुम्बा बनिनेवाला छ। जुन त्यो गुम्बा बनिनुको मुख्य उद्देश्य चाहिँ दुष्टको डरलाग्दो चाल छ, किनभने त्यसले चाहिँ त्यो गुम्बा बने मार्फत खरसाङको माथि भएका जति पनि हजुरहरूले देखिहाल्नु भयो अभिषेक जोशीले चाहिँ आज कस्तो प्रकारले अफवाह फैलाउनुहुन्छ। आज जुन चाहिँ पास्टरको विषयमा उहाँले कुरा गर्नुभएको छ र साँच्चै दार्जिलिङमा बा चाहिँ भनौँ खरसाङमा जो चाहिँ पास्टरले भनौँ आज शैतान जो चाहिँ गुम्बा चर्च चाहिँ शैतान हो भनेर भनौँ भन्ने कुरा उहाँले भनौँ यो कुरा चाहिँ नेटमा आएर युट्युबमा आएर राख्नुहुन्छ। तर यसमा एउटा कुरा के छ भनेदेखि साँच्चै उहाँले न त त्यो पास्टरको नाम नै उच्चारण गर्नुभएको छ, न त पास्टरको नाम नै भन्नुभएको छ, न चाहिँ उसको फोटो नै राख्नुभएको छ, न कुनै भिडियो नै छ। केवल एउटा आवाज मात्रै रेकर्ड गरेर एउटा आवाज मात्रै यहाँ राख्नुभएको छ। यो कस्तो प्रकारले हामी पत्याउनु? यसरी तपाईँले चाहिँ यो अफवाह फैलाउने काम होइन। र कुन पास्टरले भनौँ र कतिखेर भनौँ र त्यो पास्टरको नाम के हो ती इत्यादि कुरा तपाईँले जब राख्न सक्नुहुन्न भनेदेखि त्यो केवल एउटा भनौँ आवाज मात्रै रेकर्ड गरेर मानिसलाई अफवाह फैलाउने काम किन गर्नुहुन्छ? विशेष गरी यो जुन भनौँ तपाईँले जुन आफै पनि त रेकर्ड गरेर राखेको हुनसक्छ, त्यहाँ चाहिँ एउटा शब्द मात्रै एउटा भनौँ रेकर्ड गरेर राखेको छ। त्यसले गर्दाखेरि आज तपाईँलाई म एउटा विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँले क्रिस्चियनहरूको बा चाहिँ आज खेदो गर्नको निम्ति बाइबलको अनि भनौँ क्रिस्चियनको चाहिँ बेका कमी कमजोरीहरू निकालेर चाहिँ तपाईँ आफूलाई भाइरल हुने काम गर्दै हुनुहुन्छ। त्यसले गर्दा म तपाईँलाई एउटा विनम्र अनुरोध गर्दछु, यो काम गर्न छोड्नुहोस्। यदि साँच्चै नै तपाईँले जस्तो भनौँ अरू शास्त्रको पनि विरोध गरेर हामी बोल्नुपर्छ भनेदेखि हामीहरूसँग पनि त्यस्तो भनौँ विरोध गरेर बोल्ने शब्दहरू धेरै छन्। विशेष गरी तपाईँको शास्त्रमाथि पनि हामीले साँच्चै हामी त्यहाँभित्र भएका गलत व्याख्याहरू वा गलत कुराहरू निकालेर हामीहरू भन्न सक्छौँ। र त्यसले गर्दाखेरि आज यो गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि तपाईँलाई मलाई हेर्ने दर्शकहरूले मित्रहरूले के गर्छन् भनेदेखि असल शिक्षा पाएको हुँदैन। त्यसले गर्दा आज जो असल शिक्षा हामी दिन चाहन्छौँ भनेदेखि चाहिँ असल कुरो बोल्नुपर्छ। जो चाहिँ अफवाह फैलाउने काम जब गर्दै हामी भाइरल हुन खोज्छौँ भनेदेखि त्यो गलत हो। त्यसले गर्दा तपाईँलाई म विनम्र अनुरोध गर्दछु कि अभिषेक जोशीज्यू तपाईँले यो काम गर्न छोड्नुहोस्। यदि हामी यसरी अफवाह फैलाउने हुँदै नहुने कुरा चाहिँ ल्याएर न कुनै प्रमाण न कुनै प्रुफ है त्यसरी चाहिँ
भनौँ बिना पत्ताका कुराहरू ल्याएर चाहिँ हामीहरू भाइरल हुन खोज्छौँ भनेदेखि यो बहुत गलत हो। त्यसले गर्दा तपाईँले जुन काम गर्दैछ त्यो पनि हामीहरू गरौँ भन्नु हो भनेदेखि हामी त्यो गर्न सक्छौँ, किनकि तपाईँको शास्त्रमाथि पनि त्यस्ता प्रकारका जति तपाईँले बाइबलका गलत पोइन्ट निकाल्नुहुन्छ त्यस्तै खालका गलत पोइन्ट तपाईँका शास्त्रबाट पनि हामी निकालेर भन्न सक्छौँ। किनकि हामी देख्दैछौँ कि भनौँ हात्तीको टाउको मानिससँग चाहिँ जोड्न सकिन्छ, मानिसको नसा र अनि पशु प्राणीको नसा मिल्छ र यी कुराहरू हामी पनि भन्न सक्छौँ, तर हामी भन्दैनौँ, यसरी हामीहरू खुलस्त गर्दैनौँ। किनकि आज तपाईँ र मलाई हेर्ने मित्रहरू दर्शकहरूले चाहिँ भनौँ असल शिक्षा असल ज्ञान पाउनुपर्छ र हाम्रो जीवनबाट केही एउटा कुरा सिक्न सकुन् भन्ने कुराले चाहिँ हामी युट्युबमा वा हामी नेटमा हामी आएका छौँ। र विशेष गरी तपाईँलाई यो अनुरोध गर्दछु, यो अफवाह कुरो फैलाउन छोड्नुहोस्। त्यसकारण परमेश्वरको वचन बाइबलमा के भनेको छ भनेदेखि पश्चाताप गर अनि मन फिराउ गर, किनकि स्वर्गको राज्य नजिक छ। त्यसले गर्दा यी सबै गल्तीहरूबाट गल्ती गर्न छोड्नुहोस्। यी सबै गल्तीबाट पश्चाताप गरेर आफ्नो मन फिराउनु भयो, फर्काउनु भयो भनेदेखि तपाईँले उद्धार पाउनुहुन्छ। तर यदि यस्तै प्रकारको काम गर्दै गरिन्छ भनेदेखि यस्तै गलत नहुने अफवाह कुराहरू ल्याउने, अफवाह कुराहरू लिएर चाहिँ फैलाउने यस्ता पाप कामहरू गरी हिँड्नुहुन्छ भनेदेखि चाहिँ यो तपाईँले कति दिन चाहिँ यसब गरेर कति दिन तपाईँले शान्ति पाउनुहुन्छ आफै सोच्नुहोस्। के तपाईँले यो कुरा लिएर तपाईँ हिट हुनुहुन्छ? विशेष गरी मानिसको उमेर चाहिँ अहिले हामीले सोचेर हेऱ्यौँ भने कति साल मान्छे बाँच्छ? 70 साल 80 साल, लास्ट स्टेप त्यति नै हो, त्यति नै मान्छे बाँच्छ। त त्यति दिन भित्र है र त्यो समयको अवधिमा तपाईँले यी गलत कुरा बोलेर तपाईँले त्यति दिन शान्ति पाउनुहुन्छ। त्यस पश्चात तपाईँको जीवन के हुन्छ त्यो कुरा सोच्नुहोस्। यदि तपाईँ साँच्चै भन्नुहुन्छ जति नै हामी संसारको लागि लड्छौँ, शरीरको लागि लडाइँ गर्छौँ, हामी शरीरको लागि जति पनि हामीले है परिश्रम गर्छौँ भनेदेखि त्यो 70 र 80 साल मात्रै हो। तर भनौँ परमेश्वरको वचन बाइबलमा के भनेको छ भनेदेखि साँच्चै नै अनन्त जीवनको कुरा गरेको छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुहुन्छ, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, जसले उहाँका एकमात्र पुत्रमाथि अर्थात् येशू ख्रीष्टमाथि विश्वास गर्छ भने त्यो नाश नहोस्, त्यसले अनन्त जीवन पाओस् भनेर परमेश्वरको वचनले भनौँ यो कुरा बताएको छ। त्यसले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ अनन्त जीवनको निम्ति फिक्री अनि वास्ता गर्नुपर्नेछ। तपाईँले साँच्चै 70 र 80 सालको जीवनलाई मात्रै लिएर आज खुसी हुन रमहाट गर्न सकेको छ। तर जस्तै विद्वान होस्, जस्तै शिक्षित होस्, मान्छे चन्द्रमा मङ्गल ग्रहसम्म पनि पुगेर आए तर पनि ती मरेर गए। यो कुरा चाहिँ हामीले विचार गर्नुपर्नेछ। त्यसले गर्दाखेरि आज भनौँ शरीर हुँदैखेरि विचार गरौँ। यी सबै विनाशका कुराहरूमा लागेर झुटो अफवाहतिर झुटतिर लागेर हामीले केही पनि पाउने छैनौँ। त्यसले गर्दाखेरि हामी येशू ख्रीष्टलाई समयमै उद्धारकर्ता अनि मुक्तिदाता भनेर ग्रहण गर्छौँ भनेदेखि हामी सम्पूर्ण पापबाट क्षमा पाएका हुन्छौँ। प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई चाहिँ उद्धार अनि मुक्ति दिनुहुन्छ। यो सत्य समाचार म तपाईँलाई म भन्दैछु। विशेष गरी परमेश्वरको वचन बाइबलमा यूहन्नाको पहिलो यूहन्नाको 6:12 गएर पढौँ भनेदेखि त्यहाँ के पाउँछौँ भनेदेखि चाहिँ जससँग परमेश्वरका पुत्र छन् त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र छैन त्यससँग जीवन छैन भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टमाथि जसले विश्वास गर्छ उहाँलाई आफ्नो व्यक्तिगत रूपमा उद्धारकर्ता यानि कि पापमोचन भनेर जसले ग्रहण गर्छ त्यसले उद्धार पाउँछ, यानि कि जीवन पाउँछ। त्यो स्वर्गीय जीवन हो, त्यो अनन्त जीवन हो, त्यसलाई इन्टरनल लाइफ भनेर भन्छ। इन्टरनल लाइफ पाउनको निम्ति चाहिँ केवल येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ, कहिले अटल नहुने जीवन। तर हामी केवल यो 70 वर्षे 80 वर्षे भनौँ आयुलाई यो जीवनलाई लिएर हामीहरू यसैमा घमण्ड गर्छौँ, यसमा गौरव गर्दैछौँ भनेदेखि चाहिँ यो विनाशकारी सोच विचार हो। त्यसले गर्दा अभिषेक जोशीज्यू हजुरलाई म एउटा विनम्र अनुरोध गर्दछु, यो अफवाह फैलाउने अनि क्रिस्चियनको पछि लागेर क्रिस्चियनको बदनाम गराउने तोडमा लाग्दै गर्दा तपाईँले आफूलाई डरलाग्दो घोर अन्धकारमा लिएर जाँदै हुनुहुन्छ। त्यसले गर्दा परमेश्वरको वचनले भन्छ पश्चाताप गर अनि मन फिराउ गर, किनकि स्वर्गको राज्य नजिक छ। साँच्चै यो समय छ है, त्यो समय चाहिँ अहिले नै हो भनेको छ बाइबलले। र अहिले नै हामीहरू यी सबै कामहरू छोडेर हामी परमेश्वरको पछि लाग्छौँ भनेदेखि हामीले जीवन पाउँछौँ। क्रिस्चियनको पछि लाग्नुहुन्छ केही पनि बिग्रिँदैन। तपाईँ मात्रै होइन, क्रिस्चियनलाई सताउने जुन दिनदेखि प्रभु येशू ख्रीष्ट संसारमा जब बप्तिस्मा लिनुभयो, जुन दिन उहाँले यर्दन नदीमा गएर बप्तिस्मा लिनुभयो, उहाँमाथि पवित्र आत्मा उत्रिनु भएको थियो, त्यस पछाडिदेखि नै अनि ख्रीष्टलाई सताउनेहरूको
ताँत लागेको थियो र त्यहाँबाट सताए मलाई क्रुससम्म पनि मारे, क्रुसबाट जीवित भइसकेर उहाँ स्वर्ग जानुभयो। त्यस पछाडि चेलाहरूको पछि लागे, चेलाहरूको पछि लाग्दै लाग्दै पनि अहिलेसम्म लागेका छन्, तर कसैले केही पनि गर्न सक्दैन। परमेश्वरको योजना, परमेश्वरको इच्छालाई कसैले रोक्न सक्दैन। यो म तपाईँलाई ठोक्वा दिएर भन्न सक्छु। मलाई तपाईँले मार्न सक्नुहुन्छ, अरू 2टा क्रिस्चियन मार्न सक्नुहुन्छ, तर परमेश्वरको इच्छा र योजनालाई कसैले रोक्न सक्दैन। यो कुरो सत्य हो। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले डल्लै स्वर्ग र पृथ्वी सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वरमाथि चाहिँ तपाईँले च्यालेन्ज गरेर उहाँसँग तपाईँले चाहिँ भनौँ टक्कर लडाइँ गरेर केही पनि जित्न सक्नुहुन्न। तर पश्चाताप गरेर आफूलाई है साँच्चै विनम्र बनाएर चाहिँ उहाँको अघि जानुहुन्छ भनेदेखि जीवन पाउनुहुन्छ भनेर म भन्न चाहन्छु। हुन्छ, परमेश्वरले वचनमाथि हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।